नमस्ते, म गायक सन्जु अमात्य. यस फिरन्ते अ ट्राभलर जुन यो युट्युब च्यानल छ होइन, हाम्रो जीवन श्रेष्ठजीले सञ्चालन गरिराख्नु भएको, त्यसको मैले केही भिडियोजहरू मैले युट्युब च्यानलमा चाहिँ नै हेरेँ. मैले निकै नै एकदम मन छुने खालका भिडियोहरू, दृश्यहरू होइन, र त्यसका विषयवस्तुहरू मैले पाएँ होइन, जुन चाहिँ नि नेपालका चाहिँ नि विभिन्न ठाउँहरू, जुन ठाउँमा चाहिँ नि आम नेपालीहरू हामी पनि पुग्न सकेका छैनौँ होइन, र हामीले देख्न पाएका छैनौँ, त्यस्ता स्थान र ठाउँहरूलाई चाहिँ नि उहाँले चाहिँ नि समेट्नु भएको छ. र यो फिरन्ते ट्राभलर चाहिँ नि जुन युट्युब च्यानल छ, त्यस अन्तर्गत चाहिँ नि हामीमा चाहिँ नि उहाँले पुर्याइराख्नु भएको छ. यो निकै नै प्रशंसनीय र सराहनीय कार्य छ. र जीवनजीले चाहिँ नि यसै विषयवस्तुमा चाहिँ नि आज मसँग पनि केही कुराकानी गर्ने एउटा जुन उहाँले जमर्को गर्नुभएको छ, त्यस अन्तर्गत म यहाँहरूसँग सम्झिसकेको छु. हजुर, गीत मात्र गाउनुहुन्छ, कति ट्राभल गर्नुहुन्छ? ट्राभल पनि म गर्छु म होइन, गीत त गाउँछु नै होइन, गीत गाउँछु, लेख्छु, सङ्गीत गर्छु होइन, त्यस बाहेक पनि मेरो आफ्नै पनि पेसा छ होइन, चाहिँ नि ट्राभल पनि गर्छु म. यतातिर आएर चाहिँ नि अब पहिला त म नेपाल पूर्वदेखि पश्चिम महाकालीसम्मकै म कार्य विशेषले मैले चाहिँ यात्राहरू गर्ने गरेको थिएँ. त्यतिखेरको अलिकति अनुभव सुनाइदिनु न होइन. अब जस्तो हामी फोकस हुन्छौँ नि, हामी जस्तो काठमाडौँमै बसिरहेका छौँ, अब त मेरो त काठमाडौँ बाहेक मेरो चाहिँ आफ्नो वीरगन्ज पनि घर हो, र हामी आफ्नै ठाउँमा मात्रै सीमित भएर जुन बस्ने गर्छौँ, र आफ्नै ठाउँलाई मात्रै हामीले यही नै ठाउँ राम्रो हो होइन, र चाहिँ हामी आफ्नो बसेकै ठाउँलाई चाहिँ जुन हामीले एउटा राम्रो परिकल्पना हामीले गरिरहेका हुन्छौँ, त्यस्तो होइन, घुम्नुपर्छ. घुमेपछि हाम्रो देशमा पनि धेरै राम्रा राम्रा ठाउँहरू छन् होइन, जहाँ हामी पुग्नुपर्ने चाहिँ नि आवश्यकता महसुस हामीलाई चाहिँ हुन्छ त्यहाँ पुगिसकेपछि होइन, घुम्न चाहिँ नै पर्छ, डेफिनेटली घुम्नु. जुन तपाईँको यात्राको क्रममा जुन घटनाहरू, स्मरणीय घटनाहरू अलिकति सेयर गरिदिनु हाम्रो दर्शकहरूलाई, जुन तपाईँले यात्रा गर्नुभयो पूर्वदेखि पश्चिम. हजुर, मैले यस्तो छ, अब हामी डिफ्रेन्ट कल्चर्सहरू हामीले भेट्छौँ होइन, अब नेपाली समाजमा पनि विभिन्न किसिमका संस्कृतिहरू, विभिन्न किसिमका भाषाभाषीहरू चाहिँ नि छन् भन्ने कुरा हामी बाहिर गएपछि नै थाहा हुन्छ. र त्यसमा चाहिँ हामी मिक्सअप हुँदाखेरि हाम्रो नेपालमा पनि चाहिँ नि बहुजाति हुँदाहुँदै पनि एउटा नेपाल आफ्नो देशप्रति हामी चाहिँ नेपालीहरू एकअर्कालाई हामी माया गर्छौँ भन्ने खालका अनुभूतिहरू बाहिर गइसकेपछि हुन्छ. र वास्तवमा निश्चित रूपमा पनि घरभित्र चाहिँ जुन हामीले माया पाउँछौँ, चाहिँ इन्टायर नेपाल हामी घुम्दाखेरि एउटा नेपालीले अर्को नेपालीले जुन गर्ने माया जुन छ, त्यो मायाले चाहिँ नि हामी आफ्नै घरभित्रै हामी छौँ भन्ने अनुभूति हुन्छ. कहिले पनि जस्तो म काठमाडौँको या वीरगन्जको म चाहिँ नि अब धनकुटा जाँदाखेरि म चाहिँ नि त्यहाँको नयाँ ठाउँमा आएको हो, अनि जान बित्तिकै त नयाँ ठाउँ देखिन्छ नै होइन, नयाँ ठाउँ देखेपछि पनि अब कल्चर त सबै, अब हामी नेपाली हौँ, नेपाली जाग्यो भने पनि हामी एउटा नेपालीपन भन्ने त छँदैछ होइन, र त्यसले गर्दा माया त फेरि कस्तो एउटा माया भन्ने चिज के छ, यो माया आफ्नोपन भन्ने चिज त आफूले पनि लिन सक्नुपर्छ होइन, र त्यो सबै कुराको लागि विभिन्न अब आफ्नो ठाउँहरू, हाम्रो देश यस्तो छ भनेर राम्रो छ या नराम्रो ठाउँहरू यस्ता चाहिँ नि यो के अरे पिछडिएका ठाउँहरू पनि छन् हामीभन्दा पनि, त्यसलाई चाहिँ पनि हामीले विकास गर्नुपर्छ, हामीले त्यसलाई पनि अगाडि ल्याउने चाहिँ हामीले, जस्तो तपाईँले पनि भिडियोहरू बनाउनु भएको छ नि होइन, युट्युबमा तपाईँले राख्नुभएको छ, कति ठाउँहरू चाहिँ अब अविकसित ठाउँहरू पनि छन् जसलाई तपाईँले समेट्नु भएको छ, त्यस्ता ठाउँहरूमा पनि हामीले विकासका पूर्वाधारहरू हामीले बनाउने एउटा हामी सबैजनाको हाम्रो दायित्व हो, चाहिँ राज्यको दायित्व हो भन्ने कुरा अब तपाईँले चाहिँ त्यो भिडियो मार्फत चाहिँ एउटा सन्देश जुन दिनुभएको छ, निश्चित रूपले पनि त्यो सन्देश चाहिँ जान्छ जस्तो मलाई लाग्छ. र यो सबै कुरा थाहा पाउनुको लागि ट्राभलिङ त गर्नै पर्छ होइन, ट्राभलिङ गर्नै पर्छ. र मेरो अनुभव, मैले त्यही विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ विभिन्न किसिमका होइन, अब कहीँ चाहिँ एकदम
हामीले नेपालमा पनि कति सहरहरू एकदम चाहिँ नि एउटा युनिटीको रूपमा लिएर छिटो छिटो विकास भएको अवस्था पनि छ होइन अब कतिहरू पिछडिएका छन् पिछडिएकाहरूलाई पनि चाहिँ नि अब हामीले यसरी एक्सपोज गर्नु पऱ्यो र त्यसलाई चाहिँ नि हामीले राज्यलाई दबाब दिनु पऱ्यो कि चाहिँ नि यस्तो ठाउँहरू पनि छ नेपालमा चाहिँ नि अब किन विदेशै जानु पऱ्यो अब अहिले अब हामी भन्छौँ नि हिउँ खेल्नको लागि विदेश जानुपर्छ भनेर त्यो त्यो चाहिँ नि अब अहिले चाहिँ नि यतातिर आएर कति नेपालमा धेरै ठाउँमा एकदम हिउँमा चाहिँ नि हामी रमाउन सक्ने ठाउँहरू थुप्रै छन् त्यस्ता ठाउँहरूलाई एउटा चाहिँ नि के छ भनेदेखि तपाईँको के अरे पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्न सक्छौँ होइन र तपाईँको जुन यो यो तपाईँको जुन यो कार्य छ तपाईँले जुन यो अभियान थाल्नु भएको छ यो अभियानले चाहिँ नि त्यस्ता चाहिँ नि हाइट भएर बसेको होइन ठाउँहरूलाई चाहिँ नि निश्चित रूपले अगाडि ल्याएर अब हामी जस्ता चाहिँ नि सम्पूर्ण नेपालीहरूले चाहिँ नि ती ठाउँहरूको भिडियो मार्फत भए पनि अवलोकन गर्न पाउनेछ र हामीलाई चाहना भए पनि तपाईँ पुग्न सक्नुभयो भनेदेखि हामी किन पुग्न सक्दैनौँ हामीले पनि इच्छा गरे कि हामी पनि जानुपर्छ होइन र राज्यले त्यस्ता ठाउँहरूलाई चाहिँ नि एउटा पर्यटकीयको रूपमा चाहिँ नै होइन एउटा चाहिँ नि त्यसलाई संरक्षण र सम्बन्धन गर्नुपर्छ भन्ने मेरो चाहिँ नि मलाई चाहिँ लाग्छ सन्तोष सर कुरा गरौँ हजुरले समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद हजुरको एकदमै मनछुने गीतहरू छ एउटा दुईवटा गीत मैले खिचेको छु जस्तो लाग्यो हजुर अलिकति होइन अब जस्तो जहाँसम्म तपाईँले राष्ट्रको कुरा गर्नुभयो होइन अब यस्तो छ हाम्रो तपाईँको यो अभियानले चाहिँ नि एउटा कस्तो भनेदेखि एउटा अहिलेका हामी युवा पिँढीहरूलाई हामीले आफ्नै देशभित्र पनि हामी धेरै चिजहरू हामी गर्न सक्छौँ होइन हामी रोजगारीका कुराहरू छन् हामी विदेशै किन जानु पऱ्यो र हामी आफ्नै देशमा पनि चाहिँ नि काम गरिकन मतलब यहीँ हामीले आफूले कमाउनु पनि सक्छौँ र आफ्नो चाहिँ नि श्रम र मेहनत हामीले आफ्नो राज्यलाई पनि हामीले दिन सक्छौँ र युवाहरूको खाँचो छ यो देशलाई होइन अब धेरै जस्तो युवाहरू बेरोजगारीको नाममा विदेश जानुभएको छ उहाँहरूको आफ्नै मजबुरी होला तर अब राज्यले पनि त्यसलाई रोक्न सकेको अवस्था छैन होइन त्यस कारणले उहाँहरूले जान बाध्य हुनुभयो होला राज्यले उहाँहरूलाई चाहिँ काम दिन सक्नु भएन होला तर के छ भनेदेखि आफैले पनि एउटा गर्ने चाहना म होइन म यहीँ नै केही गर्छु भनेर चाहना राखेपछि त्यो आफ्नै ठाउँमा पनि गर्न सकिन्छ हामी पनि यहीँ नै बसेर केही गरिरहेका छौँ अब एउटा गायकको हैसियतले एउटा कलाकारको हैसियतले राज्यप्रति जुन मेरो क्षेत्रबाट जाने दायित्व मेरो दायित्व छ होइन हामीले पनि पुरा गर्नुपर्छ र मैले गीत मार्फत एउटा यस्तै खालको मैले गीत अहिले मैले रचना गरेको छु होइन र अब त्यो बजारमा आउने तर्खरमा तपाईँले अस्ति खिच्नु पनि भयो यसलाई तपाईँले नै आफै यो भिडियोलाई तपाईँले खिच्नु भएछ होइन अब के भन्छ त्यसको शब्द चाहिँ नि म पहिला सुरु गाउनुभन्दा अगाडि दुई लाइन सुनाउन चाहन्छु होइन कविताको रूपमा एउटै सिङ्को भए पनि यही देशकै निम्ति हाँस्न पाऊँ जहाँ भए नि जे भए नि नेपाली भई बाँच्न पाऊँ जन्मिए यही माटोमै मर्न पाऊँ नेपाली भई बाँच्न पाऊँ एउटा आफ्नो देशप्रतिको एउटा फिलिङ्स हो होइन अब यसलाई मैले अब हाम्रो प्रह्लाद भक्त सङ्ग्रौलाजीले यसलाई सङ्गीत गर्नुभएको छ दुई लाइन म सुनाउन चाहन्छु होइन यो रिलिज पनि हुँदैछ एउटै सिनको भए पनि यही देशकै निम्ति बाँच्न पाऊँ एउटै सिनको भए पनि यही देशकै निम्ति बाँच्न पाऊँ जहाँ भए नि जे भए नि जहाँ भए नि जे भए नि नेपाली भई बाँच्न पाऊँ नेपाली भई बाँच्न पाऊँ जन्मिए यही माटोमा यही माटोमा
मर्न पाऊँ नेपाली भई बाँच्न पाऊँ। यस्तै छ होइन, समय दिनुभयो एकदमै धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, मलाई आफ्नो मनको यस्तो तपाईँको यो के अरे फिरन्ते अस्ट्राभल जुन युट्युब च्यानलमा मलाई यसरी समेट्नु भयो होइन, मेरा पनि केही भावनाहरू भयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।